प्रतिनिधि सभा को कार्यकाल अन्त्य हुने दिन नजिकिदै जाँदा शीतल निवास पुगेको नागरिकता विधेयकलाई लिएर आम चासो छ। संविधानले कुनै विधेयक विचाराधीन रहेकै अवस्थामा प्रतिनिधि सभा विघटन भए वा कार्यकाल सकिए विधेयक नै निष्क्रिय हुने भनेको छ। तर संसदबाट पारित भएर राष्ट्रपतिका पुगेको विधेयकलाई विचाराधीन मान्ने कि नमान्ने भन्नेमा फरक फरक मत छन्। राष्ट्रपति विद्यादेवी भण्डारी स्वयंले पनि विभिन्न सरकारवालासँग यही विषयमा परामर्श गरिरहेकी छन्। सत्तापक्ष र प्रतिपक्षका विपरीत अडान त छँदैछन्। यही बीचमा माओवादी अध्यक्ष पुष्पकमल दाहालले भारत भ्रमण गरे लगतै उत्तरी छिमेकी चीनले समेत चासो देखाएको कुरा सार्वजनिक गरेपछि नागरिकता विधेयकका भू राजनीतिक पक्ष पनि उजागर भएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले शुक्रबार पोखरा पुगेर नागरिकता विधेयक प्रमाणीकरणमा शीतल निवासबाट भइरहेको विलम्बप्रति संशय व्यक्त गरे। यतिसम्म कि उनले राष्ट्रपतिका अभिव्यक्ति प्रमाणीकरणका लागि सकारात्मक नदेखिएको र चीनले समेत यसमा चासो राखेको खुलाए। केही दिन अगाडि राष्ट्रपतिसँग भेटेर कुरा गर्दा उहाँ चाहिँ यो विषयलाई अलि चाहिँ ठुलै पोलिटिकल विषय बनाउने मुडमा भएकै देखेको थिएँ मैले। त्यसकारण नगर्ने सम्भावना पनि छ। त्यसो भयो भने एउटा कुरा त अदालतमा जान्छ इस्यु चाहिँ र अदालतको फैसला पछि त्यो अगाडि जान्छ। दोस्रो चाहिँ उहाँले रिजाइनेसन दिने, मैले त राष्ट्रपतिजीलाई भनेको पनि थिएँ यदि तपाईँले दोस्रो पटक पनि प्रमाणीकरण गर्नु भएन भने या त राजीनामा दिनुपर्ने स्थिति आउँछ या अदालतमा जान्छ। दाहाल भारतबाट फर्किए लगत्तै यो विधेयक अगाडि बढाइएकाले पनि चिनियाहरूमा चिसो पसेको उनको अभिव्यक्तिबाट बुझ्न सकिन्छ। म भारतबाट आएपछि नागरिकता विधेयक अगाडि बढाएको भन्ने कुरा गरिएको छ नि, यो पनि त्यसमा कुनै न आधार छ न कुनै त्यहाँ सम्बन्ध छ, त्यहाँ न कोही चर्चा नागरिकताको बारेमा भएकै हो। मेरो मलाई अनौठो त्यति बेला लाग्यो कि चिनबाट चिनिया राजदूत हाम्रो नेपाली राजदूत चिनमा जानुभएको, उहाँले मलाई यहाँ त निकै ठुलो प्रश्न उठ्यो तपाईँ र आर्जु भारतीयसँग बसेर कति बुझ्दै सहमति गर्नुभयो अरे भन्ने कुरा चीनले पनि बडो चासो राख्यो भन्दा मलाई अनौठो लाग्यो। दाहाल गत असार अन्तिममा भारत गएर राजनीतिक भेटघाट गरेका थिए। उनी फर्केर आएपछि संसदका दुवै सदनबाट द्रुत प्रक्रियाबाट विधेयक पारित गरी शीतल निवास पठाइएको थियो। राष्ट्रपतिले त्यो विधेयक दुई सातासम्म अध्ययन गरी पुनर्विचारका लागि साउन 29 गते सन्देश सहित संसदमै फर्काइदिएकी थिइन्। त्यसपछि पनि संसदका दुवै सदनले जस्ताको तस्तै पारित गरेर शीतल निवास पठाएपछि अहिले राष्ट्रपतिले थप परामर्शको क्रम जारी राखेकी छन्। यही बीचमा प्रमुख प्रतिपक्षी एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको विधेयक फिर्ता लिएर जन्मसिद्ध नागरिकका सन्तानको समस्या मात्र सम्बोधन गर्ने गरी विधेयक ल्याए सर्वसम्मतिले पारित गर्न सहयोग गर्ने भनेका छन्। एक हप्ताभित्र पास गर्ने गरी जन्मसिद्धका सन्तानले नागरिकता प्राप्त गर्ने विधेयक दुई वाक्य ल्याउनुहोस् न, दुई वाक्य ल्याए पुग्छ, त्यति ल्याउनुहोस्, त्यति पास गरौँ। एक हप्ता पछाडिदेखि नागरिकता खुला, त्यो गर्न सकिन्छ। संसदको समय अझै छ बाँकी, एक हप्ताभित्र सजिलोसँग पास हुन्छ विधेयक, ल्याउनुहोस्, भोलि ल्याउनुहोस्। सत्ता पक्षको दबाव र प्रतिपक्षको नयाँ कार्डले नागरिकता विधेयक माथिको राजनीति झन्झन पेचिलो त बनिरहेकै छ, त्यसमाथि छिमेकी मुलुकको चासो पनि यसमा जोडिएको कुरा सत्तारूढ दलकै नेताले सार्वजनिक गरेपछि जटिलताको नयाँ आयाम उजागर भएको छ र यसले सहजै यो विवाद अवतरण भइहाल्न मुस्किल देखिएको छ। सृजना घिमिरे, काठमाडौँ।